देखाउँदैछु। धेरै टाइमपछि म फेरि युट्युबमा भिडियो बनाउँदैछु। अनि नुडल्स छ यो वाइवाई करिज थाई रेड इन्स्टेन्ट नुडल्स जुन चाहिँ चिकन फ्लेभरमा छ। अनि यो आउँछ 120 ग्रामको। यसको प्राइस चाहिँ 120 रुपियाँ हो। भित्र चाहिँ यस्तो रहेछ राइट। यस्तो खालको आउँदो रहेछ है। यो मसला भयो मिक्स स्पाइस मसला पानी हालिसक्यो। त्यसपछि ओइल रहेछ। त्यसपछि यो भेजीहरू अब हालिदिनु। भेजी अब यो मजाले पाक्नुपर्छ। 1-2 मिनट पकाउने। एउटा लसुनले चाम्न आँटेको यो नुडल्सलाई, त्यही भएर म फर्स्टमै अहिले रेडी बनाएर राख्छु। त्यो पाक्ने बित्तिकै यो छानेर हालिदिन्छु। चाहिँ काटेर यस्तो भइसक्यो। अब यो पाकिसक्छ। यसको पानी सबै फालेर मसला हालेपछि अनि मिक्स गरेपछि यो चाहिँ तेलमा फुराएर अनि त्यो थोरै चाउचाउलाई जान्ने। यसरी चाहिँ मलाई मिठो लाग्छ। त्यही भएर तपाईँहरूले चाहिँ यतिकै यो नजाने यतिकै खान सक्नुहुन्छ। नभए नयाँ टेस्ट पनि ट्राई गर्न सक्नुहुन्छ। अलिकति पाकेको छैन। मलाई चाहिँ अलिकति अरूलाई कसैले काँचो मन पर्ला, तर मलाई चाहिँ अलिकति गलेकै मनपर्छ। त्यही भएर अलिकति गलाउँछ चाहिँ। अब यो पाकिसक्यो त, अलि धेरै नै पाकिसक्यो। अब यसको पानी फालौँ। अघि धुलो मसला हाल्यौँ। अब ओइल। यो चाहिँ ओइल चाहिँ यो टुपेमहरूको हुन्छ नि पिरो, त्यस्तै सस। टुपेम भन्दा नि करेन्टको। अब मिक्स गरौँ मजाले। यस्तो भयो। यो क्यामेरामा देखेको चाहिँ कलर जस्तो रेड रहेछ, तर यो कलर छैन है। यस्तो छ, यतिको छ है। अब यसलाई थोरै झानौँ। यो भयो। यो हाम्रो चाहिँ अन्डा पकाउने प्यान। त्यसपछि मैले चाहिँ तोरीको तेल हाल्छु। हामी चाहिँ तोरीको तेल युज गर्छौँ, त्यही भएर अलिकति चाहिँ किन सुक्खा भयो। यति भए पुग्छ। बेला अलिक मजाले त्यो धुवा आउने गरी खरिज। अनि यो हाल्छौँ हामीले। यस्तो हो। म चाहिँ थोरै यो धुलो खोर्सानी हाल्न लागि, यो चाहिँ हाम्रो सुकेको खोर्सानी पिसेर धुलो बनाएको हो। यो चाहिँ धेरै हाल्नुहुन्न, यति हाल्छु म। यसले फ्लेभर अझै झन् मिठो दिन्छ। ढिलोको तात्तिन लाग्यो। अब यो हालिदिने। मैले चाहिँ सबै हालिनँ किनभने धेरै हुन्छ जस्तो लाग्यो। यसलाई धेरै कालो पनि नबनाउने, थोरै स्मेल चाहिँ यो काँचो स्मेल चाहिँ जाने गरी। यसलाई बन्द गरिदिने किनभने एकछिन यत्तिकै तेलमा खरिन्छ। भयो कालो होला जस्तो हो। त्यसपछि राख्दिने भयो। अब हामी कचौरामा खनाउँछौँ। अलिकति ड्राई भयो यो, त्यही भएर
टाँसियो। अब म टेस्ट गरेर देखाउँछु कस्तो छ यसको टेस्ट भनेर तपाईहरुलाई भन्छु। ल्याइसके रेसिपी चाहिँ मैले अघि बनाएर हाउ टु कुक। यो यतिमा पनि म यो सबै चाहिँ खादिन किनभने यो 1-2 चम्चा खाएर चाहिँ अनि म कस्तो रहेछ टेस्ट मात्र भनिदिन्छु। सो मैले खाएँ 3 चम्चा खाएँ। मिठो छ यो। टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट छ अरू चाउचाउभन्दा न प्रायः सबै गुड डिफ्रेन्ट हुन्छ नि त। कुनैमा नुन धेरै हुन्छ कुनैमा अजिनामोटो धेरै हुन्छ तर यसमा सबै इक्वली मेन्टेन छ। अनि त्यसपछि पिरो चाहिँ खासै छैन जस्तो लाग्यो किनभने मैले हालेपछि अलिअलि मात्र पिरो छ यो। त्यसपछि अघि बनाए जस्तो अघि देखाए जसरी खानु अनि मिठो छ। तपाईहरुलाई अब नुडल्सहरु प्राय यस्तो इन्स्टेन्ट नुडल्सहरु आउने भनेको सेम टेस्ट नै हुन्छ, सेम हुन्छ। त्यो ओइल हुन्छ कि त त्यो पिरो सस हुन्छ अनि एउटा मसला हुन्छ अनि त्यो ड्राई भेजहरु हुन्छ त्यति हुन्छ। पकाउने सेम हो। मैले अलिकति आफूले पकाएर खाने स्टाइलले तपाईहरुलाई देखाएको पकाएर खानुस्। अनि यो ब्याकग्राउन्डको साउन्डहरु आएको यो गाडीहरुको चाहिँ यसलाई माइन्ड नगर्नुस् किनभने हाम्रो चाहिँ यो रुम चाहिँ मेन बाटोको छेउमै भएर चाहिँ अलिकति सुट गर्न नि गाह्रो छ। यति नै। बाइ बाइ, ह्याप्पी साउन्ड।